बाइबल पुस्तकहरूको एउटा बृहत् सङ्ग्रह हो जसमा साना ठुला गरी जम्मा जम्मी 66वटा पुस्तकहरू अटाएका छन्। आम मानिसहरूले बाइबललाई एक साधारण धर्मशास्त्रको रूपमा मात्रै बुझ्दै आइरहे तापनि यसभित्र साहित्य, इतिहास, राजनीति, भूगोल, संस्कृति, कानुन, विज्ञान जस्ता यावत विषयहरूले पनि महत्त्वपूर्ण स्थान ओगटेको पाइन्छ। तथापि बाइबलभित्र सबैभन्दा बढी साहित्यको एक प्राचीन तथा समृद्ध विधा काव्यले प्रचुर स्थान लिएको सत्यतालाई कसैले नकार्न सकिन्न। बाइबलभित्र सङ्ग्रहित जम्मा जम्मी 66वटा पुस्तकहरूमध्ये 6वटा पुस्तकहरू पूर्ण रूपमा काव्यात्मक पुस्तकहरू रहेका छन्। अयुबदेखि श्रेष्ठ गीतसम्मका 5 काव्यात्मक पुस्तकहरूले क्रमबद्ध रूपमा बाइबलमा आफ्नो स्थान सुरक्षित राखेको देखिन्छ भने यिर्मियाद्वारा लिखित विलापको पुस्तक भने अगमवक्ताको पुस्तकहरूको सूचीमा पङ्क्तिबद्ध भएको पाइन्छ। यद्यपि विलापको पुस्तक पनि पूर्ण रूपमा कविताको पुस्तकको रूपमा लिइन्छ। वर्तमान समयमा मण्डलीहरूले कविताप्रति वितृष्णा जनाइरहेको यो अवस्थामा बाइबलभित्र यति धेरै कविताहरूले स्थान पाउनु र नयाँ करार अनि पुरानो करारका अधिकांश पुस्तकहरूमा लेखकहरूले कविताका हरफहरू आंशिक रूपमा प्रयोगमा ल्याउनुले पनि यसको महत्त्वलाई झनै उचाइमा पुर्याएको सत्यतालाई बलियो साथ स्वीकार गर्न सकिन्छ। जीवन र जगतको यावत पक्षहरूलाई लयमा गाँसेर कलात्मक ढङ्गले प्रस्तुत गर्ने रसपूर्ण साहित्यिक रचना नै कविता हो। कविता अन्य साहित्यिक विधाहरूमध्ये महत्त्वपूर्ण हुनुमा यसको एकै हरफले पनि विषयवस्तुको गम्भीरतालाई सहजै प्रस्ट्याउन सक्नु हो। त्यसैले बाइबलका ठुला अगमवाणी तथा इतिहासका पुस्तकहरूले जति परमेश्वरको बखान गाउन सक्षम देखिन्छन् तीभन्दा बढी दाउदको कविताको एकै पङ्क्ति बढी सबल र सक्षम देखिन्छ। पूर्वीय र पाश्चात्य दुवै जगतमा विद्वानहरूको भनाइअनुसार कविताको इतिहास निकै पुरानो मानिन्छ। तर बाइबलीय आधार मानेर कविताको अध्ययन गर्ने हो भने ईसा पूर्व 1500सम्म पुग्न सकिन्छ, जसको मजबुत आधार हो भजन सङ्ग्रह 90 को मोसाको कविता। यस अर्थमा आजभन्दा 3500 वर्ष पहिले नै एक महान विद्वान तथा अगुवा मोसाद्वारा कविता लेख्ने क्रमको सूत्रपात भएको मान्न सकिन्छ। केही बाइबलविदहरूको विचार अनुसार अयुबलाई अब्रामको समकालीन मानेको देखिन्छ। यदि अयुब विश्वासको पिता अब्रामको समकालीन थिए भने कविता लेखन प्रक्रिया ईसा पूर्व 2000 वर्ष पहिले नै अर्थात् आजभन्दा 4000 वर्ष पहिले नै थालनी भइसकेको भनेर भन्न सकिन्छ। तर अयुबको जीवन र उनको पृष्ठभूमिबारे खोजकर्ताहरूको बीचमा मत एकता देखिँदैन, कारण अयुबको व्यक्तिगत इतिहासबारे हालसम्म कुनै ठोस प्रमाणहरू भेटिएको पाइँदैन। कविताको विकास क्रमलाई बाइबली दृष्टिकोणले निहाल्दा ईसा पूर्व 1000 मा आइपुग्दा यसले निकै फड्को मारेको देखिन्छ, जसको ज्वलन्त उदाहरण तत्कालीन समयका प्रभावशाली कवि दाउदका कविताहरू हुन्। दाउदको समकालीन मानिने आसाफ, एतान, हेमान, कोरह वंशीको अर्थपूर्ण कविताहरूले भजन सङ्ग्रहको पुस्तकमा हिस्सा ओगट्नुले नयाँ कविहरूको उदय भएको र कविताले नवीनतम मोड लिएको कुरामा कति पनि शङ्का देखिँदैन। यसरी नै ज्ञानी र बुद्धिमान राजा सोलोमनको समयमा आइपुग्दा काव्यले आफ्नो विकास क्रममा झनै प्रगतिपूर्ण गति लिएको बुझ्न सकिन्छ। दाउद, आसाफ लगायतका कविहरूको रचनामा बढी भक्ति रस झल्किनुको साथै जीवन भोगाइको क्रममा देखा परेका यावत जटिलताहरू र ती जटिलताहरूको निराकरणको निम्ति परमेश्वरसँग गरिएको पुकारहरूको प्रत्युत्तर स्वरूप परमेश्वरको कृपापूर्ण हस्तक्षेप जस्ता विषयवस्तुहरूले व्यापक स्थान लिएको पाइन्छ। तर सोलोमनको कविताको प्रकृति हेर्दा जीवनको व्यवहारिक पक्षमाथि बढी जोड दिएको आभास मिल्छ। प्रेम, मिलन अनि यसबाट प्राप्त हुने रोमाहट, जीवन व्यर्थता, फेरि दिनानुदिनको जीवनयापनको क्रममा आवश्यक नैतिक र व्यवहारिक अर्थी उपदेशमूलक विषयहरूलाई आधार बनाएर सोलोमनको कविता उफिएको देखिन्छ। नयाँ करारको लुकाको पुस्तकमा समेटिएको मरियमको स्तुतिगान, सिमियोनको स्तुतिगान, जकरियाको स्तुतिगान अनि स्वर्गदूतहरूको स्तुतिगान तथा
प्रेरितको पुस्तक तथा हिब्रूको पुस्तकमा उद्धृत गरिएका भजन सङ्ग्रहका पुस्तकबाट लिएका कविताका टुक्राहरू अनि इस्वी सम्बद्ध पहिलो शताब्दीको एक प्रखर आचार्य पावलले पनि आफ्नो अधिकांश पत्रहरूमा कविता प्रयोग गर्नु र प्रकाशको पुस्तकमा समेत कविता जस्तै देखिने थुप्रै स्तुति गानहरू भेट्नुले कविताले बाइबलीय युगभरि नै आफ्नो वर्चस्व कायम राखेको प्रष्ट हुन्छ। एउटा बिर्सिनै नहुने कुरा के देखिन्छ भने यदि हामी जिउँदो परमेश्वरको स्तुति प्रशंसा महिमा आदर सम्मान कृतज्ञता तथा धन्यवाद ज्ञापन उच्चतम ढङ्गले गर्नु छ भने त्यो सुन्दर र आकर्षक कला भजन सङ्ग्रहको पुस्तकमा समावेश गरिएको कविताहरूमा बाहेक बाइबलको अरू कुनै पुस्तकमा कहिले र कुनै पनि ठाउँमा पाउन सकिँदैन।